सबैलाई मेरो नमस्कार यो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ कार्यक्रममा च्यानललाई सब्स्क्राइब गर्नु होला शुभेच्छा मन्तव्य राखिदिनु हुनको लागि विशिष्ट अतिथि माननीय मन्त्री जित प्रकाश आले ज्यूलाई म हार्दिक अनुरोध गर्छु यस गण्डकी प्रदेश नेपाल पब्लिक क्याम्पस हुनुको अधिवेशनमा अध्यक्ष पब्लिक क्याम्पस हुनु अध्यक्ष प्रमुख अतिथि मुख्यमन्त्री माननीय सुरेन्द्र पाण्डे विशिष्ट अतिथि माननीय मन्त्री उदयन ज्योतिषी पब्लिक क्याम्पस सङ्घका केन्द्रीय अध्यक्ष शत्रुघ्न सर त्यस्तै निवर्तमान अध्यक्ष सञ्जयजी निवर्तमान अध्यक्ष आदरणीय पैगुल सर नेपाल पब्लिक क्याम्पस सङ्घका प्रदेश सभामा सहभागी हुन आउनुभएका सञ्चालक समितिका अध्यक्षज्यूहरू क्याम्पस प्रमुखज्यूहरू र प्रध्यापक सङ्घका अध्यक्षज्यूहरू उपस्थित महानुभाव आज म यहाँ सहभागी हुँदै गर्दा एउटा पब्लिक क्याम्पस सङ्घको पनि डेलिगेट्स प्रतिनिधि र अर्कोतिर सरकारको मन्त्री भएको हुनाले पनि मेरो दोहोरो रोलको मैले अनुभूति गरेको छु म धेरै कुरा गर्न चाहन्न पब्लिक क्याम्पस सङ्घको के समस्या छ के चाहिँ सङ्घर्ष गर्दै आइएको छ अहिलेको अवस्था के छ पूर्ववक्ता चाहिँ मित्रहरूले राखिसक्नु भएको छ तर मेरो अनुभव के छ भने नेपालको यो पब्लिक क्याम्पस सङ्घको तिनवटा फेजमा जाँदैछ सर्वप्रथम पहिला पञ्चायत कालमा थियो पब्लिक क्याम्पस सङ्घ त्यति बेला म यो पब्लिक क्याम्पस सङ्घकै विद्यार्थी थिएँ सर्टिफिकेट लेभल मैले पब्लिक क्याम्पसबाटै पढेको हो र त्यति बेला के थियो भने अञ्चलाधीश अध्यक्ष हुने वैधानिक व्यवस्था थियो र अञ्चलाधीश यति पावरफुल हुन्थ्यो कि त्यति बेला क्याम्पसलाई गभर्मेन्टले कुनै अनुदान दिन नसके पनि अञ्चलाधीशले चाहेको खण्डमा त्यो तगारो राख्ने थियो के त्यो ढाट भन्छ नि त्यो राखेर पनि क्याम्पसलाई पैसा जम्मा गरिदिएको मैले आफैले पनि देखेको छु त्यो अनुभव बटुलेको छु त्यसपछि बहुदल बहुदल आइसकेपछि यो राज्य एकात्मक राज्य प्रणालीमा प्रदेश सरकार थिएन स्थानीय सरकार थिएन अब सङ्घीय राज्य मात्रै थियो त्यति बेला हाम्रो वैकुण्ठजी पब्लिक क्याम्पस सङ्घको अध्यक्ष हुनुहुन्थ्यो उहाँले राज्यसँग सङ्घर्ष गर्दा आन्दोलन गर्नुभयो त्यहाँ धर्नै दिनुभयो हामी पनि सहभागी भएकै र अहिले पछिल्लोचोटि के छ भने राज्य पुनर्संरचना भयो तिन तहको सरकार भएको छ त्यस कारण हाम्रो लडाइँ पनि त्यही अनुरूप परिवर्तित हुँदै जानुपर्छ भन्ने मलाई लाग्छ अहिले के छ भने अब यो मन्त्रालयगत हेर्दा सङ्घीय शिक्षा मन्त्रालयले पनि यो उच्च शिक्षालाई हेर्ने हाम्रो चाहिँ अधिकार क्षेत्रभित्र पर्दैन भन्छ प्रदेश सरकारको सामाजिक मन्त्रालयले पनि त्यो भन्छ स्थानीय तह त झन् अब माविसम्म मात्र हाम्रो दायित्व हो उच्च शिक्षाको हामीसँग कुनै सरोकार छैन भन्छ र यो सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने यो राज्य पुनर्संरचना भइसकेपछि हाम्रो पब्लिक क्याम्पस सङ्घले त्यसरी नै मुभमेन्ट चलाउनु पर्थ्यो केन्द्रीय कमिटीले सङ्घीय सरकारलाई मात्र होइन त्यहाँका पार्टीका शीर्ष नेतालाई पनि यो हाम्रो लगइन गर्नुपर्नेमा अलिकति चुकेको जस्तो मलाई लाग्यो त्यसपछि प्रदेश समितिले प्रदेश सरकारलाई प्रदेश स्तरीय पार्टीका नेताहरूलाई लगइन गर्नु पर्थ्यो त्यहाँ पनि चुकेको मैले पाएँ र चाहिँ जिल्ला स्तरीय समितिहरूले जिल्ला स्तरीय स्थानीय तहका चाहिँ लाई पनि जनप्रतिनिधिलाई पनि लबिङ गर्नुपर्ने थियो त्यो चाहिँ चुकेको जस्तो लाग्छ जहाँसम्म म जिल्ला सभापति भएपछि मैले एकचोटि तनहुँको बन्दीपुरमा सम्पूर्ण स्थानीय तहका प्रमुख उपप्रमुखहरू र माननीयज्यूहरू सबै जनप्रतिनिधिलाई राखेर हामीले आवश्यक एउटा चाहिँ
कोर्स सब चलाका थियो र हाम्रो भनाई के थियो भने अब तपाईहरुको क्षेत्र भित्र उच्च शिक्षा छैन त्यो कुरा वैधानिक रूपले नहोला तर तपाईको पालिका भित्रको विद्यार्थीहरुले उच्च शिक्षा पाउने पहुँचमा पुर्याउने तपाईहरुको दायित्व केही हुँदैन त्यसकारण तपाईहरुले त्यसमा लाग्नै पर्छ गर्नै पर्छ भनेर हामीले त्यो अभियान चलाका थियो त्यसले सकारात्मक नै नतिजा दिएको थियो यो वर्षमा पनि हामीले गर्ने काम गर्दै गर्दै आफै अर्थमन्त्री भइए त्यो तयार गर्न पनि सकिएन त्यो काम गर्न सकिएन त्यस्तै प्रदेश समितिले पनि त्यो काम गर्नु पर्यो संघले संघको सरकारलाई केन्द्रीय समितिले गर्नु पर्यो त्यो कुरा चाहिँ कुरा हुँदै गर्दा र अहिले म प्रदेश सरकारको एउटा मन्त्री हुँदै गर्दा हामीले छलफल गर्यौँ अब मुख्यमन्त्री लगायत सम्पूर्ण मन्त्रीजीहरूसँग छलफल गर्यौँ र हामीले हाम्रो निष्कर्ष के थियो भने पब्लिक क्याम्पससँगलाई हामीले सहयोग गर्नुपर्छ पब्लिक क्याम्पसलाई विशेष गरेर किनभने हाम्रो प्रदेशभित्र रहेका जुन विद्यार्थीहरू छन् उच्च शिक्षाका त्यो चाहे जेसुकै विषय पढुन् चाहे जुनसुकै युनिभर्सिटी अन्तर्गतका सम्बन्धन प्राप्त गरेका क्याम्पसहरूमा पढुन् तर हाम्रै प्रदेशको विद्यार्थी भएको हुनाले प्रदेश सरकारको त्यो उच्च शिक्षामा पहुँच पुर्याउने उत्तरदायित्व जिम्मेवार कर्तव्य प्रदेश सरकारको पनि रहन्छ भन्ने कुरा हाम्रो निष्कर्ष निकालेर नै हाम्रो नीति तथा कार्यक्रम र बजेटमै पनि हामीले सामुदायिक क्याम्पससँग प्रदेश सरकार शीर्षक राखेर पैसा विनियोजन गरेको कुरा छ अब जहाँसम्म कुरा छ यति थोरै पैसा उति थोरै पैसा भन्ने कुरा छ हाम्रो विचार के हो भने तपाईँलाई कुनै भौतिक संरचना निर्माण गर्नको निम्ति 50 लाख करोडै देला तर त्यो एकचोटि होला अरू सधैँ तपाईँहरूको लागि त्यो दिगो हुँदैन र पब्लिक क्याम्पससँगको मर्म बुझेको हुनाले मैले पनि केही अनुभूति भएको हुनाले यसलाई अनुदानकै रूपमा दिनु एउटा निश्चित अब निर्देशिका बनाउने त्यसलाई चाहिँ र त्यो जो सधैँ दिगो हुने गरेर अब यो एक वर्ष दियो अर्कोचोटि नदिने होइन कि यसलाई हाम्रो आफ्नो क्षमताले बुताले गण्डकी प्रदेश सरकारले भ्याएसम्म अनुदानको रूपमा दिने यसलाई एउटा मापदण्ड बनाएर दिने भनेर हामीले त्यो काम गरेका हौँ त्यस कारण यहाँ म चाहिँ जान्छु अब धेरै पब्लिक क्याम्पसहरूमा पनि पुगेँ र हामीले यति हालिदिनु पर्यो बजेट उति हालिदिनु पर्यो भनेर भन्नुहुन्छ मैले त्योभन्दा पनि दिगो विकासको लागि पब्लिक क्याम्पससँगलाई दिगो सहयोग पुग्ने गरेर र त्यो उच्च शिक्षामा प्रदेश सरकारको पनि गण्डकी प्रदेश सरकारले पनि त्यो कर्तव्य बोध गरेर त्यो काम गरेको छ भनेर चाहिँ देखाउनको लागि हामी त्यो गरेका हौँ अब जहाँसम्म अङ्कको कुरा छ अब त्यो हामी पहिले तय गरे अनुसारको नभएको हो त्यसको अनुसार के गर्नुपर्छ हामी सरसल्लाह हुँदैछ आज मुख्यमन्त्रीजी यहीँ हुनुहुन्छ र जहाँसम्म अर्को एउटा कुरा छ म एउटा पब्लिक क्याम्पस सङ्घको सदस्यको हैसियतले म एउटा कुरा के गर्न चाहन्छु भने अनुरोध गर्न चाहन्छु भने यो पब्लिक क्याम्पस सङ्घको आन्दोलन कमजोर भएको छ जति हामीले सोचेका छौँ त्यो अवसर जान सकेको छैन यो अहिले मैले अघि नै यहाँहरूसँग निवेदन गरिसकेँ 3 फेजको लडाइँमा हामी छौँ र यसमा एउटा कुरा एकदमै त्रुटि छ के त्रुटि छ भने यो पब्लिक क्याम्पसको डेलिगेट्स 3 जना एउटा क्याम्पसबाट आउने भन्दा क्याम्पस चिफ र चाहिँ प्राध्यापक सङ्घको अध्यक्ष हुने सञ्चालक समितिको अध्यक्ष मात्रै हुने यो अलिक डिसब्यालेन्स भयो अलिकति एउटा सञ्चालक समितिको बाट पनि प्रतिनिधि राख्ने के हुन्छ त्यसले गर्दा के देखिन्छ भने यहाँ एकचोटि मैले गुनासो सुनेको पब्लिक क्याम्पस सङ्घ भनेको प्राध्यापकहरू क्याम्पस चिफहरूको हालिमुहारी हो त्यहाँ सामाजिक सेवा गर्ने चाहिँ सञ्चालक समितिका प्रतिनिधित्व नै छैन त्यस कारण यो अब क्याम्पस चिफले प्राध्यापकले आफ्नो क्याम्पसको उत्तरदायित्व पालन गर्ने कि यो आन्दोलनलाई नेतृत्व गरेर यो चाहिँ ठाउँमा पुर्याउने बडो अप्ठ्यारो असहज स्थिति छ त्यो कुरामा चाहिँ यहाँ म पब्लिक क्याम्पस सङ्घका अध्यक्ष पूर्व अध्यक्षहरू संस्थापक सबै हुनुहुन्छ म एउटा कुरा त्यो अनुरोध गर्दछु अर्को एउटा कुरा के छ भने योभन्दा अगाडि केन्द्रीय यो छात्रवृत्ति कोष कि के थियो उच्च शिक्षा पढ्ने विद्यार्थीहरूलाई महिनाको 1800 रुपियाँ चाहिँ छात्रवृत्ति दिन्थ्यो एउटा विद्यार्थीले करिब 72,000
चार वर्षमा त्यो छात्रवृत्ति पाउँथ्यो गाउँका त्यो एकदमै विद्यार्थीहरूलाई त्यो सहयोग पुगेको थियो किनभने पब्लिक क्याम्पसले पब्लिक क्याम्पसहरूले फी नलिकन निशुल्क अथवा सस्तो दरमा चाहिँ विद्यार्थीलाई पढाउन नसक्ने त्यो छात्रवृत्तिले एउटा चाहिँ सहयोग पुर्याएको थियो अहिले त्यो छात्रवृत्ति पनि कता हराएको छ यसको खोज तलास पनि कसैले गरेको छैन यसको खोजी यो पब्लिक क्याम्पस सङ्घले गरोस् भन्ने म अनुरोध गर्दै र म धेरै राम्रो लिन चाहन्न तपाईँहरूको यो गण्डकी प्रदेशको अधिवेशनको पूर्ण सफलताको कामना गर्दै मेरो भने अन्त्य गर्दछु धन्यवाद जय नेपाल